लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2078 फागुन महिनाको 25 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर फेरि पनि जुटिसकेका छौं हामी। यदि यहाँहरू विगतका गोरखापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञानसागरमा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं आजका वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? बुद्धकालीन हलिदाबसन नगर, गौतम बुद्धको मावली स्थल, प्राचीन कोलीय गणराज्य अन्तर्गत पर्ने विभिन्न नगर मध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको हो। प्राचीन कोलीय गणराज्य अन्तर्गत उत्तरक, ककरपत्त, हलिदाबसन, समयोगा, रामग्राम, सज्जनेल एवं कुण्डिय नामका 7 नगर रहेको इतिहासविदले उल्लेख गरेका छन्। प्राचीन कोलीय राज्यको राजधानी हाल पण्डितपुरमा रहेको पुरातात्विक अध्ययनले देखाएको भए पनि अन्य प्राचीन नगर कहाँ थिए भन्ने अध्ययन अनुसन्धानको विषय बनेको छ। प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैंकले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? सन् 2022 देखि 2026 सम्मको अवधि राष्ट्र बैंकले 5 वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गरेको छ। केन्द्रीय बैंकले बैंकिङ पद्धति प्रतिको विश्वासलाई पुनर्स्थापना गर्न राष्ट्रले अपेक्षा गरे अनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारसँग प्रभावकारी संयोजन गर्न र बैंकिङ, वित्तीय र बाह्य क्षेत्रसँगको स्थायित्व कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष र नव प्रवर्धनात्मक उपाय यो रणनीतिक योजनामा समेटिएको छ। रणनीतिले परिलक्षित गरेको आधारमा नै राष्ट्र बैंकले आगामी दिनमा आफ्ना काम कारबाही अगाडि बढाउने जनाएको छ। राष्ट्र बैंकले सन् 2006 देखि रणनीतिक योजना बनाउन थालेको हो। योजनाले 7 रणनीतिक खम्बा र 183 कार्ययोजना समेटेको छ। अब प्रश्न नम्बर 3, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण कहिले गरियो? विक्रम सम्वत 2078 फागुनको 16 गते। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रले TAVIE अर्थात ट्रान्सक्याथर इरोटिक भल्भ इम्प्लान्टेशन विधिबाट 80 वर्षीय महिलाको मुटुमा भल्भ फेरेको हो। TAVIE उपचार पद्धतिमा तिघ्राको धमनी फिमोरल आर्टरीबाट एक विशेष किसिमको तार अर्थात क्याथेटरद्वारा मानव निर्मित भल्भ मुटुभित्र छिराएर रोग भएको एओर्टिक भल्भको स्थानमा प्रत्यारोपण गरिएको हो। अस्पतालका निर्देशक डाक्टर चूडामणि अधिकारीले भारतका मुटुरोग विशेषज्ञ डाक्टर शाही सतीशको नेतृत्वमा अस्पतालको टीमले सो सफल प्रत्यारोपण गरेको हो। बिरामीलाई बेहोस पारी छाती शल्यक्रिया गर्नुपर्ने भएकाले यो पद्धतिमा जटिलता पनि कम हुने र बिरामी चाँडै निको हुने अस्पतालले जनाएको छ। प्रश्न नम्बर 4, विश्व बैंकद्वारा प्रकाशित वुमन बिजनेस एन्ड ल इन्डेक्स 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचाङ्क कति रहेको छ? 80.6। सो प्रतिवेदन अनुसार सार्क राष्ट्रको अवस्था: नेपाल 80.6, भारत 74.4, मालदिव्स 73.8, भुटान 71.9, श्रीलंका 65.6, पाकिस्तान 55.6 र बंगलादेश 49.4 रहेको छ। सो प्रतिवेदन अनुसार आर्थिक अवसर र सशक्तिकरणमा नेपाली महिला सार्क राष्ट्रमा अग्रस्थानमा रहेको पाइएको छ। सो प्रतिवेदन अनुसार अग्रस्थानमा रहेका 10 राष्ट्रहरू यस प्रकार छन्: बेल्जियम र क्यानाडा 97.5 अंकका साथ पहिलो र दोस्रो स्थानमा रहेका छन्। डेनमार्क, फ्रान्स, ग्रीस, आइसल्याण्ड र आयरल्याण्डको 96.9 अंक रहेको छ। लात्भिया 95.0, लक्जमबर्ग 94.4 र पोर्चुगल पनि 94.4 अंकका साथ रहेको छ। प्रतिवेदन अनुसार वेस्ट बैंक एन्ड गाजा 26.3 अंकका साथै सूचीको अन्तिम स्थानमा रहेको छ। त्यस्तै सूचीको दोस्रो अन्तिम स्थानमा
26.9 अंकका साथ यमन रहन पुगेको छ। अब प्रश्न नम्बर 5, 2078 फागुनमा राजधानीमा सम्पन्न मिस ब्युटिफुल नेपाल 2022 प्रतियोगिताको उपाधि जित्ने युवती को हुन्? यसीमा मल्ल ठकुरी। त्यस्तै विवाहित युवती बीचको सौन्दर्य प्रतियोगिताको उपाधि मिसेस ब्युटिफुल नेपाल 2022 को उपाधि रोजिना अधिकारीले जितेकी छिन्। अब प्रश्न नम्बर 6, 24औं शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 फेब्रुअरी 4 देखि 20 सम्म चीनको बेजिङमा। प्रतियोगितामा सहभागी राष्ट्र 91 रहेका छन्। प्रतियोगितामा सहभागी खेलाडी 2871 जना। प्रतियोगितामा समावेश खेल 7 वटा। पहिलो स्वर्ण जित्ने खेलाडी थेरेसा जोहाग नर्वेकी। सबैभन्दा बढी स्वर्ण जित्ने खेलाडी जोहानेस वे नर्वेकै। उनले 4 स्वर्ण र 1 कांस्य जित्न सफल भएका छन्। पदकका आधारमा उत्कृष्ट 5 मा पर्न सफल राष्ट्र। पदक तालिकाको शीर्ष स्थानमा 16 स्वर्ण सहित नर्वे रहेको छ। त्यस्तै दोस्रो स्थानमा 12 स्वर्ण सहित जर्मनी रहेको छ। त्यस्तै तेस्रो स्थानमा 9 स्वर्ण सहित चीन रहेको छ। चौथो स्थानमा 8 स्वर्ण सहित अमेरिका रहेको छ भने 8 स्वर्ण सहित स्वीडेन 5औं स्थानमा रहेको छ। प्रथम शीतकालीन ओलम्पिक खेलकुद सन् 1924 मा फ्रान्समा सम्पन्न भएको थियो। 25औं शीतकालीन ओलम्पिक खेलकुद सन् 2026 मा इटालीमा सञ्चालन हुनेछ। अब प्रश्न नम्बर 7, विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 1997 देखि। नेपालमा पनि यही वर्षदेखि मनाउन सुरु गरिएको हो। यो दिवस हरेक वर्ष फेब्रुअरी 2 मा मनाउने गरिएको छ। सन् 2022 को नारा वेटल्यान्ड्स एक्सन फर पिपल एन्ड नेचर रहेको छ। प्रश्न नम्बर 8, अफ्रिका कप अफ नेशन्स 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? क्यामेरुन। उपविजेता इजिप्ट रहेको छ। सो प्रतियोगितामा 24 टिमको सहभागिता रहेको छ। प्रतियोगिता सन् 2022 जनवरी 9 देखि फेब्रुअरी 6 सम्म वेस्ट इन्डिजमा आयोजना गरिएको थियो। प्रतियोगितामा सर्वाधिक गोलकर्ता क्यामेरुनका भिन्सेन्ट ओबकर बनेका छन्। उनले 8 गोल गरेका थिए। बेस्ट प्लेयर सेनेगलका स्याडियो म्यान घोषित भएका छन्। प्रश्न नम्बर 9, प्रसिद्ध क्रिकेट खेलाडी सेन बार्नको निधन कहिले भएको हो? सन् 2022 मार्च 4 मा थाइल्याण्डमा हो। यहाँ अस्ट्रेलिया लेखिएको रहेछ। बार्नले सन् 1999 मा अस्ट्रेलियालाई विश्वकप क्रिकेटको उपाधि दिलाउन महत्वपूर्ण भूमिका खेलेका थिए। प्रश्न नम्बर 10, जन्तीढुङ्गा नामक स्थान कहाँ रहेको छ? दाङको तुलसीपुरमा। जन्तीढुङ्गामा रहेको हजारौं ढुङ्गा मानिसले नै कुदेका जस्ता रहेका छन्। झाँक्रीढुङ्गा सामुदायिक वन क्षेत्रमा रहेको यी ढुङ्गालाई स्थानीयले जन्तीढुङ्गा नाम दिएका छन्। परापूर्व कालमा यो ठाउँमा पुगेपछि जन्तीहरू बिलाएको भन्ने किंवदन्ती रहेको छ। कुदिएका जस्ता देखिने यी ढुङ्गा बिलाएका जन्ती दुलहा दुलही भएको विश्वास गरिएको छ। पछिल्लो समय यो ठाउँका ढुङ्गा हेर्न टाढा टाढाबाट सर्वसाधारण पुग्न थालेका छन्। प्रश्न नम्बर 11, नेपालमै पहिलो पटक सिसाको पुल स्काई ब्रिज कहाँ निर्माण गरिएको छ? पर्वतको कुस्मामा। कालीगण्डकी नदीको खाँचमा बनेको स्काई ब्रिज विक्रम सम्वत 2078 फागुन 23 देखि सञ्चालनमा आएको थियो। कालीगण्डकी नदीको सतहदेखि झण्डै 250 मिटरको उचाइमा रहेको पुलबाट नदी र भिरको दृश्य छर्लङ्ग देख्न सकिन्छ। पुल 35 फिट लामो र 11 फिट चौडा रहेको छ। स्काई ब्रिज विश्वकै दोस्रो लामो सुपरम्यान जिप लाइन र विश्वकै दोस्रो अग्लो बन्जी तथा विश्वकै अग्लो स्विङसँगै रहेको छ। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? मार्चको 8 मा। सन् 2022 मा 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। सन् 2022 को अन्तर्राष्ट्रिय नारा जेन्डर इक्वालिटी टुडे फर अ सस्टेनेबल टुमरो रहेको छ। राष्ट्रिय नारा भने सामाजिक न्याय र लैंगिक समानता दिगो विकासको सुनिश्चितता रहेको छ। प्रश्न नम्बर 13, हाल निजामती सेवामा महिला प्रतिनिधित्व कति रहेको छ? 26.59%। यो 2078 फागुनसम्मको डाटा हो। निजामती सेवामा झण्डै 1 दशकमा
महिलाको प्रतिनिधित्व दोब्बरले बढेको छ। निजामती सेवामा आर्थिक वर्ष 2067-68 मा 13.84% महिला रहेकोमा आर्थिक वर्ष 2077-78 मा 26.59% पुगेको देखिन्छ। निजामती किताबखानाबाट प्राप्त विवरण अनुसार हाल निजामती सेवामा 88,558 कर्मचारी रहेका छन्, जसमा 23,558 महिला कर्मचारी रहेका छन्, जबकि 11 वर्ष अघि महिलाको सहभागिता 10,773 मात्र रहेको थियो। यो तथ्याङ्कमा प्रदेश लोकसेवाबाट निजामतीमा प्रवेश गरेका कर्मचारीको विवरण उल्लेख भएको छैन। आर्थिक वर्ष 2067-68 मा निजामती सेवामा कार्यरत 77,848 कर्मचारी मध्ये पुरुषको संख्या 86.16% अर्थात 66,075 रहेको थियो, तर अहिले निजामतीमा पुरुषको प्रतिशत घटेर 73.35% मा सीमित रहेको छ। प्रश्न नम्बर 14, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2068 जेठको 11 गते। प्रश्न नम्बर 15, नेपालको कुन ठाउँलाई माटोको शहरका रूपमा चिनिन्छ? मुस्ताङको लोहोमन्थाङलाई। प्रश्न नम्बर 16, विश्वको सबैभन्दा लामो ट्रेकिङ रूट द ग्रेट हिमालयन ट्रेल कुन देशमा रहेको छ? नेपालमा। प्रश्न नम्बर 17, चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? कालीगण्डकी नदीलाई। प्रश्न नम्बर 18, NNIPA अर्थात नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघद्वारा आयोजित 16औं NNIPA अवार्डमा सर्वोत्कृष्ट घोषित हुने खेलाडी को हुन्? फुटबलका विराज महर्जन पुरुषतर्फ र अरूणा शाही महिलातर्फ भलिबलकी। राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरूणा र राष्ट्रिय पुरुष फुटबल टोलीका पूर्व कप्तान विराजलाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरिएको छ। दुवैले समान 1 लाख रुपैयाँ नगद प्राप्त गरेका छन्। प्रश्न नम्बर 19, स्पाइनी ब्याब्लर भनेर कुन चरालाई चिनिन्छ? काँडे ब्याकुरलाई। प्रश्न नम्बर 20, सर्वप्रथम बजेटको शुरूआत कुन देशबाट भएको हो? बेलायतबाट सन् 1733 देखि। प्रश्न नम्बर 21, अर्काको गुडमा फूल पार्ने चरा कुन हो? कोइली चरा। नेपालमा पाइने करिब 18 प्रजातिका कोइली मध्ये 4 प्रजातिले आफैले बनाएको गुडमा फूल पारेर चल्ला कोरल्छन्, तर बाँकी प्रजातिका कोइलीले अरू चराको गुडमा फूल पार्छन्। कोइली चरा निकै नै बाठो हुन्छ। कोइलीले आफ्नो फूल जसले सजिलै कोरल्न सक्छ त्यही चराको गुडमा फूल पार्ने गर्दछ। प्रश्न नम्बर 22, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्चको 15 तारिकमा। प्रश्न नम्बर 23, महेन्द्र संस्कृत विश्वविद्यालय हाल नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी। प्रस्तुतकर्ता टंक केसी भन्दै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।